नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई आजको भिडियोमा र तपाईहरुको माझमा आज पनि एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु र तपाईहरुलाई म तपाईहरुको माझमा चाहिँ एकदमै समसामयिक जिके प्रश्न उत्तर रहने छ र तपाईहरुलाई एउटा प्रश्न पनि रहने छ यदि तपाईहरुले त्यसको उत्तर आउँछ भने कमेन्ट बक्समा लेखिदिनु होला तपाईहरुको लागि प्रश्न रहेको छ नेपाल सरकारले कुन सालबाट असार 15 गते लाई चाहिँ राष्ट्रिय धान दिवसको रूपमा मनाउने घोषणा गरेको हो यसको मिति तपाईलाई आउँछ भने कमेन्ट बक्समा लेखिदिनु होला र तपाईहरुले आजको भिडियो हेर्दाखेरि केही कमी कमजोरी भेटाउनु भयो भने कमेन्ट बक्समा लेखिदिनु होला र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि कमेन्ट बक्समा लेख्नु होला जस्तो लाग्छ हैन यति भन्दै आजको भिडियो तर्फ जान गइरहेको छु म पहिलो प्रश्न रहेको छ हिमाली जिल्ला डोल्पा कहिले पूर्ण खोप सुनसीता जिल्ला घोषणा भएको हो 2080 असार 16 त्यसैगरी अर्को प्रश्न रहेको छ सबैभन्दा धेरै मदन पुरस्कार विजेता को हो सत्यमोहन जोशी सबैभन्दा धेरै मदन पुरस्कार विजेता अर्को प्रश्न रहेको छ रामापिथेकस भेटिएको नेपालको ठाउँ कुन हो तिनाउ नदी किनार रामापिथेकस भेटिएको नेपालको ठाउँ अर्को प्रश्न रहेको छ चार राजनीतिक दलले कहिले समाजवादी समाजवादी मोर्चा घोषणा गरेको 2080 असार 4 गते चाहिँ चार राजनीतिक दलले चाहिँ समाजवादी मोर्चा भनेर चाहिँ घोषणा गरेका थिए अर्को प्रश्न रहेको छ द मिसेस नेशनल 2023 को उपाधि जित्ने सुन्दरी को हुन् अनिता यादव दि मिसेस नेशनल 2023 को उपाधि जित्ने सुन्दरी चाहिँ अनिता यादव हुन् अर्को प्रश्न रहेको छ नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181 देश कुन हो मार्सल आइल्यान्ड नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181 देश मार्सल आइल्यान्ड हो अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै महिला पठाउने मुलुक कुन हो नेपाल राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै महिला पठाउने मुलुक नेपाल र यो चाहिँ विभिन्न देश हुन्छ नेपाल पनि परेको छ राष्ट्रसङ्घ शान्ति मिसनमा चाहिँ सबैभन्दा धेरै महिला पठाउने मुलुकमा पहिलो नम्बरमा पर्छ एक नम्बरमा राष्ट्रिय कविता महोत्सव 2080 सर्वोत्कृष्ट 10 पढ्न सफल नेपाली भाषा बाहेकका कतिवटा कविताहरू रहेका छन् 3 राष्ट्रिय कविता महोत्सव 2080 चाहिँ सर्वोत्कृष्ट 10 पढ्न सफल नेपाली भाषा बाहेकका कविताहरू कतिवटा रहेका छन् 3 रहेका छन् अर्को प्रश्न रहेको छ रोटरी जर्नो अवार्डबाट शिक्षातर्फ पुरस्कृत हुने पत्रकारको हुन् प्रकृति अधिकारी रोटरी जर्नो अवार्डबाट शिक्षातर्फ चाहिँ पुरस्कृत हुने पत्रकार प्रकृति अधिकारी अर्को प्रश्न रहेको छ नेपालको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालको प्रजनन दर कति रहेको छ 2.1 नेपालको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालको प्रजनन दर 2.1% रहेको छ अर्को प्रश्न रहेको छ यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्टलिस्टमा पढ्ने नेपालकी महिला सांसद को हुन् सोभिता गौतम यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्टलिस्टमा पढ्न सफल नेपाली महिला सांसद चाहिँ सोभिता गौतम हुन् अर्को प्रश्न रहेको छ विश्वको ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको सन् 1901 विश्वकै ठुलो नोबेल पुरस्कार सन् 1901 अर्को प्रश्न रहेको छ विद्यावारिधी गर्ने पहिलो दृष्टिविहीन नेपाली को हुन् कमल लामिछाने विद्यावारिधी गर्ने पहिलो दृष्टिविहीन नेपाली चाहिँ कमल लामिछाने हुन् त्यसै गरी अर्को प्रश्न रहेको छ पोल्सान पुरस्कार कुन विधासँग सम्बन्धित रहेको छ राजनीतिक पोल्सान पुरस्कार चाहिँ राजनीतिकसँग सम्बन्धित
रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो रौतहट नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो त्यसै गरी अर्को प्रश्न रहेको छ 10,000 भन्दा कम जनसङ्ख्या भएका गाउँपालिका कतिवटा रहेका छन् 47 10,000 भन्दा कम जनसङ्ख्या भएका गाउँपालिकाहरू चाहिँ 47 रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो काठमाडौँ रहेको छ सबैभन्दा धेरै जनसङ्ख्या भएको र अर्को प्रश्न रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ जुन 5 एभिएसनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामको संस्थाका अनुसार सन् 2023 विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको छ सिङ्गापुर एयरलाइन्स यो सँगै सिङ्गापुर एयरलाइन्स सञ्चालनको 23 पाँचौँ पटक विश्वको उत्कृष्ट एयरलाइन्स बन्न सफल भएको एभिएसन सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामको संस्था अनुसार चाहिँ सन् 2023 विश्वको उत्कृष्ट एयरलाइन्स चाहिँ सिङ्गापुर एयरलाइन्स बनेको त्यसै गरी अर्को प्रश्न रहेको छ सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो डोटी सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ डोटी हो त्यसै गरी अर्को प्रश्न रहेको छ विक्रम सम्बत 2080 असार 4 जिल्लालाई पूर्ण खोपको रूपमा सुनिश्चितता तथा दिगोपन पना घोषणा गरिएको अर्को प्रश्न रहेको छ कतार र संयुक्त अरब इमिरेट्स युए बिचमा पुनः कुटनीतिक सम्बन्ध स्थापना कहिले भएको सन् 2023 जुन 19 चाहिँ कतार र संयुक्त अरब इमिरेट्स युए बिच चाहिँ पुनः कुटनीतिक सम्बन्ध स्थापना भएको अर्को प्रश्न रहेको छ दि मिसेस नेसनल 2023 उपाधि जित्ने सुन्दरी को हुन् अनिता यादव दि मिसेस नेसनल 2023 उपाधि जित्ने सुन्दरी अनिता यादव हुन् त्यसै गरी अर्को प्रश्न रहेको छ युएफए नेसन्स लिग 2023 उपाधि जित्न सफल राष्ट्र कुन हो स्पेन युएफ नेसन्स लिग 2023 उपाधि जित्न सफल राष्ट्र चाहिँ स्पेन हो त्यसै गरी अर्को प्रश्न रहेको छ हाल विश्वकै सबैभन्दा होचो जीवित व्यक्ति को आफिसिन इस्माइल घडेर जाई देह हुन् इरानका आसिफिनको उचाइ 65.24 सेमी रहेको छ आफिसिन इस्माइल घडेर जाई देह इरानका रहेका छन् त्यसै गरी अर्को प्रश्न रहेको छ युरो मुद्रा प्रचलनमा ल्याउने 20 राष्ट्र कुन हो क्रोसिया रहेको छ सन् 2030 जनवरी 1 चाहिँ युरो मुद्रालाई प्रचलनमा ल्याउने 20 राष्ट्र चाहिँ क्रोसिया हो अर्को प्रश्न रहेको छ सुखी गाउँ घोषणा गरेको गाउँ कुन हो घले गाउँ लङजुङ सुखी गाउँ घोषणा गरेको गाउँ चाहिँ घले गाउँ लङजुङ रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ विश्वमा सबैभन्दा धेरै शरणार्थी बसोबास गर्ने देश टर्की हो भने सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो सिरिया रहेको छ विश्व सबैभन्दा धेरै शरणार्थी बसोबास गर्ने देश टर्की हो भने सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश चाहिँ सिरिया रहेको छ अर्को प्रश्न रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनजातिको संख्या कति रहेको छ 142 रहेको छ जनगणना 2078 अनुसार कुल भाषाको संख्या चाहिँ 124 रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालमा कुल जनजात जातिहरूको संख्या चाहिँ 142 र जनगणना 2078 अनुसार कुल भाषाको संख्या चाहिँ 124 रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको पहिलो महिला प्रदेश प्रमुख प्रदेश सभामुख को हुन् नन्दा गुरुङ रहेको छ नेपालको पहिलो महिला प्रदेश सभामुख चाहिँ नन्दा गुरुङ हुन् नेपालको पहिलो महिला प्रदेश सभामुख नन्दा गुरुङ उहाँ विक्रम सम्वत 2079 माघ 1 कर्णाली प्रदेशको प्रदेश सभामुखमा निर्वाचित हुनुभएको त्यसै गरी अर्को प्रश्न रहेको छ ग्रिसको प्रधानमन्त्रीमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन् क्रियाकोस सिटमोटासिन कन्जर्भेटिभ न्यू डेमोक्रेटिक पार्टीका हुन् सन् 2023 जुनमा चाहिँ क्रियाकोस मित्सोटासिक कन्जर्भेटिभ न्यू डेमोक्रेटिक पार्टीका रहेका छन् ग्रिसका प्रधानमन्त्रीमा निर्वाचित हुन सफल
त्यसपछि अर्को प्रश्न के छ, पाँचौँ अल्प विकसित राष्ट्रहरूको सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? पाँचौँ अल्प विकसित राष्ट्रहरूको सम्मेलन कहिले र कहाँ सम्पन्न भएको भनेको छ, सन् 2023 मार्च 5 9 दोहा कतारमा भएको थियो। पाँचौँ अल्प विकसित राष्ट्रहरूको चाहिँ सम्मेलन सन् 2023 मार्च 5 9 दोहा कतारमा भएको थियो। अर्को प्रश्न रहेको छ, सन् 2023 जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता व्यक्ति को हुन्? एलिस बालियस्की। सन् 2023 जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता चाहिँ एलिस बालियस्की रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कहिलेदेखि अति कम विकसित राष्ट्रको सूचीमा रहँदै आएको हो? सन् 1971 नेपाल कहिलेदेखि अति कम विकसित राष्ट्रको सूचीमा रहँदै आएको भन्दा सन् 1971। अर्को प्रश्न रहेको छ, नेपालसँग दौती सम्बन्ध कायम भएको 181 राष्ट्र कुन हो? मार्सल आइल्यान्ड रहेको छ, भर्खरै चाहिँ यो नयाँ अपडेट हो। नेपालसँग दौती सम्बन्ध कायम भएको 181 राष्ट्र कुन हो भन्दा मार्सल आइल्यान्ड रहेको छ। यो चाहिँ सिनसिममा परिवर्तन भइरहन्छ साथीहरू, तपाईँहरूलाई होइन, नयाँ नयाँ देशहरूसँग दौती सम्बन्ध कायम भइरहेको हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात कुन राष्ट्रबाट भएको? अस्ट्रेलियाबाट भएको। विश्वमा लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात कुन राष्ट्रबाट भएको? अस्ट्रेलियाबाट भएको। अर्को प्रश्न रहेको छ, नेपाल युए श्रम सम्झौता नवीकरण कहिले भएको? विक्रमसम्म 2080 जेठ 31 नेपाल युए श्रम सम्झौता नवीकरण चाहिँ विक्रमसम्म 2080 जेठ 31 सन् 2023 जुन 14 भएको हो। अर्को प्रश्न रहेको छ, कोशी प्रदेश साक्षर प्रदेश घोषणा कहिले भएको? विक्रमसम्म 2079 भादर 23 भएको। कोशी प्रदेश साक्षर प्रदेश घोषणा चाहिँ 2079 भादर 23 भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, आइएफआरएसीको महासचिवमा नियुक्त हुन सफल पहिलो नेपाली को? जगन चापागाई रहेका छन्। आइएफआरसीको महासचिवमा नियुक्त हुन सफल पहिलो नेपाली चाहिँ जगन चापागाई रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2079 पुस 3-6 काठमाडौँमा सम्पन्न 2 नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पारारोमतर्फ उत्कृष्ट फिक्सन फिल्म बन्न सफल वृत्तचित्र कुन हो भनेको छ? फोर नाइट्स रहेको छ, निर्देशक दीपक रोनारको। त्यस्तै डकुमेन्ट्री विधातर्फ चाहिँ आइरन डिगर, निर्देशक अनिल बुढा मगर उत्कृष्ट घोषणा चाहिँ भएको। र अर्को प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ? जुन 5 विश्व वातावरण दिवस जुन 5 मनाइन्छ सन् 2023 बिट प्लास्टिक पोल्युसन भन्ने नाराका साथमा मनाइएको। 2023 चाहिँ बिट प्लास्टिक भन्ने मूल नाराका साथमा मनाइएको। र त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ? थ्री गर्जेट्स चिनको रहेको छ। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ थ्री गर्जेट्स चिनको रहेको छ। साथीहरू, तपाईँहरूलाई मैले आज गोर्खापत्रमा प्रकाशित भएको एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानको प्रश्न उत्तर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? लाग्छ प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नु होला।